राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोनाबाट मृत्यु हुने दर बढ्दो, एकै दिन 14 जनाको मृत्यु, संक्रमितको संख्या 53,000 नाग्यो। रोग प्रतिरोधी क्षमता विकास गर्ने आयुर्वेदिक वनस्पति गुर्जोमा बढ्दो आकर्षण, बागमती किनारामा गुर्जो रोप्ने अभियान सुरु। नेपालका हिमतालहरू फुट्ने अवस्थामा रहेको प्रतिवेदन सार्वजनिक, 21वटा तालहरू जोखिममा रहेकाले सतर्कता अपनाउन विज्ञको सुझाव। अफगानिस्तान र तालिबानी विद्रोही बीच कतारको दोहामा वार्ता सुरु, शान्ति स्थापित गर्न सहयोग पुग्ने विश्वास। र कोरोना महामारीका बीच चर्चित फुटबल प्रतियोगिता इङ्ग्लिस प्रिमियर लिग र ला लिगाको नयाँ सिजन आजबाट सुरु। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसबाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 3 महिला र 11 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 3, भक्तपुर र रूपन्देहीमा 2-2 जनाको मृत्यु भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 76 वर्षीय महिला, 51 र 54 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै भक्तपुरमा 72 र 38 वर्षीय तथा रूपन्देहीमा 60 र 40 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यसैगरी सुनसरी र चितवनमा 1-1 पुरुष, तनहु र पर्सामा 1-1 महिला, गोर्खा, स्याङ्जा र कास्कीमा 1-1 पुरुषको मृत्यु भएको छ। नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 336 पुगेको छ। आज काठमाडौँमा 377, ललितपुरमा 37 र भक्तपुरमा 16 सहित 1202 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 53,120 पुगेको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1201 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6354 रहेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 15,260 जना रहेकोमा संस्थागत आइसोलेसनमा 9,107 जना उपचाररत रहेका छन्। यस्तै होम आइसोलेसनमा 6,153 जना छन्। यसैगरी 160 जनाको आइसियु र 24 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज 852 जना संक्रमित निको भएर घर फर्किएका छन्। आजसम्म 37,524 जना संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पर्सामा कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्था, रोकथामका उपाय र उपचारबारे थप कुराकानी गर्न हामीसँग हुनुहुन्छ सहकर्मी सञ्जीव मिश्रा। सञ्जीवजी, के छ पर्साको पछिल्लो अवस्था, जानकारी गराउनुहोस्। कालिकाजी, पर्सा जिल्लामा आजसम्म 2439 जना कोरोना पोजिटिभ केस देखिएको छ, जसमा 24 जना भारतीय, 145 जना स्वास्थ्यकर्मी, 124 जना सुरक्षाकर्मी, 14 जना पत्रकार, 107 जना थुनुवा कैदी, 49 जना सरसफाई कर्मी र 3 जना एम्बुलेन्स चालक रहेका छन्। जसमध्ये 1664 जना मुक्त भएर कोरोना नेगेटिभ आएपछि उहाँहरू आफ्नो घर फर्क्नु भएको छ। अहिलेसम्मको स्थिति त्यो छ। र अहिले वीरगन्जमा एउटा गण्डक अस्पताल र वीरगन्ज हेल्थ केयर हस्पिटल दुईटा सञ्चालनमा थियो यहाँ कोभिडको लागि। गण्डक हस्पिटलमा अहिले आजको अवस्थामा 46 जना रहेको छन्, जसमध्ये 42 जना पुरुष र 4 जना महिला, जसमध्ये होम आइसोलेसनमा 27 जना, जम्मा 22,664 जनाको स्वाब सङ्कलन भइसकेको अवस्था देखिएको छ र 42 जनाको मृत्यु भइसकेको छ पर्सा जिल्लामा। हजुर कालिकाजी। हजुर सञ्जीवजी, पछिल्लो समय निषेधाज्ञा खुलेको अवस्था हो पर्साको हकमा भन्नुपर्दा, के छ?
25 गते जुन निषेधाज्ञा पर्सा जिल्लामा समाप्त भएको थियो त्यो 25 गते फेरि 6 दिनको लागि यो महिनाको 31 गतेसम्मको लागि निषेधाज्ञा पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकामा मात्र थपिएको छ र जुन बजार एक दिन पूर्वपट्टि र एक दिन पश्चिमपट्टि जुन खुल्ने गर्थ्यो त्यो हिजोदेखि वीरगञ्जको 11 बजेदेखि 4 बजेसम्म सम्पूर्ण बजार खुला गरेको स्थिति देखिएको छ र त्यो सुरक्षाको मापदण्ड अपनाई र सुरक्षाको मापदण्ड अपनाई र सामाजिक दूरी कायम गरी त्यो बजार खुलेको स्थिति जनजीवन कस्तो छ अहिले? सामान्य बन्दै छ पहिलाको हकमा? अहिले के छ तुलनात्मक रूपमा भन्नुपर्दा सञ्जीवजी? कालिकाजी पहिलाको तुलनामा अहिलेको स्थिति एकदम जनजीवन सामान्य बन्दै गएको अवस्था छ। गाउँ घरमा मान्छेहरू अलिकति अब त्यही मास्क लगाएर सामाजिक दूरी कायम गरेर हिँडडुल गरेको अवस्था देखिएको छ। बजारमा अलिकति भिडभाड देखिएको अवस्था छ। र राति नारायणी अस्पतालमा जुन राति शुक्रबार राति जुन नारायणी अस्पतालले जुन परीक्षण गरेको छ त्यसमा पर्सा जिल्लामा 9 जना र बारा जिल्ला मिलाएर 23 जना कोरोना पोजिटिभ देखिएको छ, जसमध्ये पर्सा जिल्लामा 9 जना, नारायणी अस्पतालको 2 जना, वीरगञ्ज हेल्थ केयरका 2 जना, पटेवा सुगौली गाउँपालिका वार्ड नम्बर 5 का 3 जना, त्यही वार्ड नम्बर 1 का 1 जना, सकुवा पर्सौनी गाउँपालिका वार्ड नम्बर 2 का 1 जना र कलैया उपमहानगरपालिका वार्ड नम्बर 7 का 3 जना, वार्ड नम्बर 4, 6 र 8 का 1 जना, इलाका प्रहरी कार्यालय निजगढका 2 जना प्रहरी र निजगढ नगरपालिकाका 6 जना रहेको नारायणी अस्पतालका प्रवक्ता अतुलेश कुमार चौरसियाले जानकारी दिनुभएको छ। जानकारीको लागि धन्यवाद सञ्जीव। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा स्थित संवाददाता सञ्जीव मिश्रा। पर्साको पछिल्लो अवस्था के छ, देशैभरि कोरोना भाइरसका संक्रमितको संख्या बढिराख्दाखेरि पर्सामा के छ त अवस्था, यो विषयमा हामीलाई जानकारी गराउनुभयो हाम्रा पर्सा स्थित संवाददाता सञ्जीव मिश्राले। त्यसै गरी अब भने यहाँहरूलाई हामी जोड्दैछौँ चितवनतर्फ। चितवनमा हुनुहुन्छ हाम्रा संवाददाता आनन्द पोखरेल। आनन्दजी, के छ चितवनको पछिल्लो अवस्था? देशैभरि कोरोना भाइरसका संक्रमितको संख्या बढिराख्दाखेरि चितवनमा के छ, जानकारी गराउनुहोस् न। पक्कै पनि कालिकाजी, देशको जुन अवस्थामा चाहिँ कोरोना संक्रमितहरू बढिरहेका छन् त्यसै अनुपातमा चितवनमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। आज मात्रै चितवन मेडिकल कलेजको कोभिड ल्याब र भरतपुर अस्पतालको कोभिड ल्याबले निकालेको चाहिँ परीक्षण अनुसार अथवा नतिजा अनुसार 92 जनामा चाहिँ कोरोना पुष्टि भएको छ। चितवनमा हालसम्म 1243 जनामा कोरोना संक्रमण भएको छ भने जम्मा 299 जना निको भएका छन्। अहिले चितवनमा सक्रिय संक्रमितको संख्या 928 जना रहेको छ, जसमध्ये 500 जना संस्थागत आइसोलेसनमा बसेका छन् भने बाँकी 428 जना होम आइसोलेसनमा बसेको अवस्था छ कालिकाजी। जस्तो पछिल्लो समय नै आनन्दजी चितवनमा कोरोना भाइरसका संक्रमितको संख्या बढ्दै गइराखेको छ भनेर यहाँले जानकारी गराइराख्दाखेरि उनीहरूको उपचारमा कतिको सहजता रहेको छ? जुन त्यहाँका हस्पिटलहरूमा जुन हस्पिटलमा हुनुपर्ने आधारभूत जुन सामग्रीहरू हुनुपर्ने हो त्यो छ कि छैन र बिरामीहरूलाई सहजताका साथ उपचार गर्ने त्यो वातावरण छ छैन, के छ, पर्याप्त मात्रामा के छ, त्यसको बारेमा पनि जानकारी गराउनुहोस् न। पक्कै पनि कालिकाजी, चितवनमा बिरामीले सहज रूपमा उपचार नपाएको केही दिन अगाडिसम्म चर्चामा आएको थियो। यस पछाडि चाहिँ प्रशासनले एउटा अनुगमन संयन्त्र समेत बनाएको छ। चितवनमा कोरोना संक्रमणको डरका कारणले गर्दाखेरि ज्वरो आएको बिरामीलाई समेत चेक जाँच गर्नका लागि यहाँका अस्पतालहरूले आनकानी गरिरहेको अवस्थामा विभिन्न समयमा उपचार नपाएर चितवनमा 5 जनाले ज्यान गुमाइसकेका छन्। उनीहरूको मृत्यु पछाडि कोरोना पोजिटिभ देखिएको रिपोर्ट पनि आएको छ। त्यस्तै यति बेला भरतपुर अस्पताल जुन केन्द्रीय अस्पताल रहेको छ, सरकारी अस्पताल भरतपुर अस्पतालमा कोरोनाको उपचार भइरहेको छ। त्यस्तै चितवनमा रहेका 2वटा मेडिकल कलेज, चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेसमा चाहिँ कोरोना संक्रमितको उपचार भइरहेको छ। चितवनको भरतपुर अस्पतालको कोभिड ल्याब, त्यस्तै गरेर चाहिँ सिएमसीको कोभिड ल्याब र अहिले पछिल्लो समय चितवनमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको कोभिड ल्याबमा पनि कोरोना संक्रमितको चेक जाँच भइरहेको अवस्था छ कालिकाजी। अब आनन्दजी, जस्तो त्यहाँका कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या कति र बढ्ने क्रम पनि रहेको छ भनेर यहाँले जानकारी गराइराख्दाखेरि नि अब अहिलेको अवस्थामा त्यहाँका जुन स्थानीयहरूको जुन चितवनवासीहरूको जनजीवन चाहिँ कस्तो छ?
चितवनको जनजीवन लगभग सामान्यतर्फ भइसकेको छ। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा गत भदौको 19 गते रातिबाट सकिएको भए पनि प्रशासनले आदेश जारी गर्दै सामान्य अवस्थामा बाहेक दिउँसो 10 बजेदेखि 4 बजेसम्म पसलहरू सञ्चालन गर्न दिएको छ। त्यस्तै गरेर बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन गर्न दिएको छ भने सबै खालको पसल सञ्चालन गर्न दिएको छैन। होटल रेस्टुरेन्ट लगायत अटोमोबाइल सम्बन्धी सामग्रीहरू मात्र बन्द गरिएको छ। यो अवस्थामा किराना सामान त्यस्तै गरेर फेन्सी व्यवसाय र कपडा व्यवसाय मात्र सञ्चालनको लागि प्रशासनले अनुमति दिएको भए पनि दिउँसोको समयमा चितवनमा भिडभाड अत्याधिक रूपमा देख्न सकिन्छ। कालिकाजी, जानकारीको लागि धन्यवाद आनन्द। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन स्थित संवाददाता आनन्द पोखरेल। र त्यहाँ चितवनको पछिल्लो अवस्था के छ र त्यहाँका कोरोना भाइरसका संक्रमितहरूको उपचार के कसरी भइराखेको छ र त्यहाँ पछिल्लो समयमा स्थानीय बासिन्दाहरूको जनजीवन के कस्तो रहेको छ त यो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो चितवन स्थित हाम्रा संवाददाता आनन्द पोखरेल। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा दिनदिनै कोरोना भाइरसको संक्रमण दर बढ्दै गए पनि उपत्यका भित्रिने नाकाहरूमा चेक जाँच फितलो बन्दै गएको छ। 4 महिना लामो लकडाउनको अन्त्य भएपछि जारी भएको निषेधाज्ञा 22औं दिनपछि केही खुकुलो भएको हो। 4 महिना लामो लकडाउनको अन्त्य भएपछि जारी भएको निषेधाज्ञा 22औं दिनपछि केही खुकुलो भएको छ। नाकाहरूमा पनि चेक जाँच फितलो बन्दै गएको छ। विगतभन्दा निषेधाज्ञापछि केही कडाई गरिएको चेक जाँच निषेधाज्ञा खुकुलो भएसँगै फितलो बन्दै गएको छ। प्रहरीले अहिले अति आवश्यक मालवाहक सवारी मात्रै उपत्यका भित्रन दिइरहेको छ। खाद्यान्न, तरकारी, फलफुल, दुध, दुग्धजन्य पदार्थ बोकेका सवारी र मासुजन्य सामग्री बोकेका सवारीहरू मात्रै भित्रन दिए पनि चेक जाँच फितलो देखिएको छ। तर शनिबार नागढुङ्गा नाका भएर भित्रने सवारीहरूको चेक जाँचमा प्रहरीले चेक जाँच गर्दा स्वास्थ्य सुरक्षा मापदण्ड नै पालना नगरेको समेत पाइयो। उपत्यका भित्र नै सवारी चालकका कागजपत्र चेक जाँच गर्दा सामाजिक दूरी नै कायम नगरेको पाइएको हो। चेक जाँचमा खटिएका सुरक्षाकर्मीले मन लागे कागजपत्र हेर्ने र मन नलागे नहेरी पठाउने गरिएको दृश्य नागढुङ्गा नाकामा देखिन्थ्यो। उपत्यका नगरपालिका मेयर फोरमले संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएकाले नाकामा कडाई गर्न आग्रह गरेका थिए। तर चेक जाँचमा कडाई भने गरिएको देखिएन। यात्रुवाहक सवारीलाई भने प्रवेश दिइएको छैन। सरकारले नै जिल्लाभित्र मात्रै छोटो दूरीका सवारी सञ्चालनको अनुमति दिएको छ। लामो दूरीका सवारी सञ्चालनको मिति अझै तय भएको छैन। उता साँगा नाकामा सवारीको चाप कम देखिए पनि चेक जाँचमा स्वास्थ्य सुरक्षाका मापदण्ड भने अपनाइएको पाइँदैन। उपत्यकामा दैनिक कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न रोग प्रतिरोधी क्षमता विकास गर्ने बहुउपयोगी आयुर्वेदिक वनस्पति गुर्जो रोप्ने क्रम बढ्न थालेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गुहेश्वरी परिसरको कार्यालयमा गुर्जोको बिरुवा रोपेको छ। आयुर्वेद शास्त्रले भनेको छ यस देशस्य यो जन्तु तथा तद औषधम हितम, अर्थात् जुन स्थानमा मानिस रहन्छ त्यसैलाई त्यही उम्रिने वनस्पतिले औषधिको काम गर्छ भने झै गुर्जोले नेपालीको स्वास्थ्य रक्षामा काम गरेको प्रत्यक्ष उदाहरण हो। गुर्जोले मानव शरीरमा रोग प्रतिरोधी क्षमताको विकास, शारीरिक क्षमतामा बढोत्तरी गर्नका साथै शरीरभित्र जमेका विकारलाई बाहिर निकाली मानिसलाई स्वस्थ बनाउँछ भन्ने मान्यताका साथ नेपालमा गुर्जोको प्रयोग हुने गर्दछ। हाल विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएका बेला शरीरभित्र रोग प्रतिरोधी क्षमता बढाउन यसको नियमित सेवन उपयोगी हुने प्रयोगकर्ताको अनुभव छ। गुर्जो विस्तार अभियन्ता कमल बहादुर राजालवटको सहकार्यमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गुहेश्वरी परिसरको कार्यालयमा 150 गुर्जोको बिरुवा रोपेको छ। घर घरमा गुर्जोको बिरुवा पुर्याउने अभियानमा लाग्नुभएका राजालवटले 11 वर्षदेखि नियमित रूपमा गुर्जो सेवन गर्दा निरोगी हुने अनुभव गरेको बताउँदै गुर्जोको बिरुवा देशव्यापी वितरण सुरु गरिएको जानकारी दिनुभयो। गुर्जोको अलिकति मलाई कहाँ सोच आयो भन्दाखेरि यसको सेवन म 10-11 वर्षदेखि गर्दै थिएँ र जहिलेदेखि म यसको सेवन गर्दैछु मैले आफूमा निगर्ता फिल गरेँ। यो लकडाउनको विषयमा
पहिला सुरुमा 500 बिरुवा भए पुगिहाल्छ साथीहरूलाई भनेर मैले 500 बिरुवा जब साथीहरूको लागि उत्पादन गर्दै थिएँ त्यो बेला मेरो नयाँ सोच के आयो भन्दाखेरि म साथीमा कि मात्र किन सीमित हुने, म साथीभन्दा बाहिर जानुपर्छ भनेर सम्पूर्ण नेपालीको घर घरमा गुर्जो होस्, प्रत्येक पार्टी पवामा गुर्जोको बेटना होस्। राज लबटले नै उपलब्ध गराउनु भएको 1000 गुर्जोको बिरुवा शनिबार गोठाटारमा पुलमा समेत वितरण गरिएको छ। बागमती सुन्दर सरोकार मञ्च र मानव अधिकार तथा शान्ति समाजले नदी किनारका बस्तीमा रोप्न बिरुवा वितरण गरेको हो। सुन्दरी जलबाट बानेश्वरसम्मको नदी किनारका बस्तीमा गुर्जो वितरण गर्ने अभियानमा लागेको मञ्चले जनाएको छ। उपयोगी र स्वास्थ्यवर्धक मानिएको गुर्जो अभियानलाई निरन्तरता दिनुपर्ने सहभागीहरूले तर्क गरे। अहिले यो गुर्जोको कुराकानी गरिराख्दाखेरि कोभिड-19सँग मात्रै सम्बन्धित नभएर यदि हामीले बागमतीको किनारमा यसलाई रोपण गर्ने र यसलाई अलिकति बढी फैलाउने सन्दर्भमा हामी अगाडि बढ्यौँ भने अब यसले बागमतीको सफाइ गर्ने सन्दर्भमा पनि यसले केही योगदान गर्न सक्छ भन्ने आयोजकहरूको बुझाइ। गर्भवती र 5 वर्ष मुनिका बालबालिकालाई पनि सेवन नगराउनु राम्रो हुन्छ। डाँट र पात दुवै प्रयोग गर्न सकिने गुर्जो सुकाएर वा काँडा पानी बनाएर दुवै रूपमा प्रयोग गर्न सकिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। 5 कम्पनीले उत्पादन गरेका सेनिटाइजरमा विषाक्त रसायन फेला परेको औषधि व्यवस्था विभागले जनाएको छ। राष्ट्रिय औषधि प्रयोगशालाले गरेको परीक्षणबाट 5 कम्पनीले उत्पादन गर्दै आएको सेनिटाइजरमा मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने विषाक्त रसायन मिथानल भेटाएपछि औषधि व्यवस्था विभागले उत्पादन तथा बिक्री वितरणमा प्रतिबन्ध लगाएको जनाएको छ। कारबाहीमा पर्ने कम्पनीहरूमा भक्तपुरको नेपाल कायाकल्प उद्योग तथा काठमाडौँका हाइजिन सोप एन्ड केमिकल प्रणाली, आधार केमिकल्स एन्ड फुड इन्डस्ट्रिज प्रणाली, सर्च केम कम हर्बल प्रोडक्ट्स र सूर्यमुखी हर्बल प्रोडक्ट्स रहेका छन्। जनकपुर धाममा फेसबुकमा फोटो राखेको विषयमा दुई पक्षबीच झडप भएको छ। जनकपुर धाम उपमहानगरपालिका बीच देवपुरा रूपैठाबा दुई पक्षबीच आज झडप भएपछि प्रहरीले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गर्नु परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी मकेन्द्र मिश्रले जानकारी दिनुभयो। मोहरम पर्व मनाउन बनाइएको दाहाको फोटो फेसबुकमा राखिएको विषयमा विवाद भएको थियो। देवपुरा रूपैठा नजिकै रहेको फुलगामा चौकीबाट गएको टोलीले स्थिति नियन्त्रणमा लिन नसकेपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरी निरीक्षकको नेतृत्वको थप टोली घटनास्थलमा पठाइएको छ। अहिले घटनास्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। नेपालको हिमालय क्षेत्रमा रहेका केही हिमतालहरू फुट्ने जोखिम रहेकाले सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। नेपालका 21 वटा तालहरू जोखिममा रहेको विज्ञहरूले बताएका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले सार्वजनिक गरेको प्रतिवेदनले हिमताल फुट्ने खतरा रहेको देखाएको छ। जलविद्युत परिवर्तनका कारण नेपालका 21 वटा हिमताल फुट्ने खतरा रहेकोले सतर्कता अपनाउन विज्ञहरूको आग्रह छ। 0.02 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफल ओगट्ने 1400 बढी हिमताल रहेकोमा नेपालका 21 वटा तालहरू जोखिममा रहेका छन्। त्यसमध्ये नेपालको छोरोल्पा र इम्जा हिमताल खतरामा छन्। 0.02 वर्ग किलोमिटर वा त्योभन्दा बढी भनौँ क्षेत्रफल ओगट्ने हिमतालहरूलाई सूचीकृत गर्दाखेरि चाहिँ करिब 1400 को हाराहारीमा हामीले चाहिँ तालहरूको संख्या पाएका छौँ हैन। प्रतिवेदनले नेपाल बाहेक तिब्बती क्षेत्र र भारतमा समेत गरी 47 वटा हिमतालहरूलाई खतराको सूचीमा राखेको छ। कहिले फुट्न सक्छ भनेर मिति तोक्न सक्ने अवस्था नभए पनि वरिपरिको संरचना र तटीय क्षेत्रका बस्तीहरू जोखिममा रहेका छन्। कहिले फुट्न सक्छ त कहिले फुट्छ त भन्ने कुरामा चाहिँ अब अलिकति यसमा चाहिँ सर्टेनिटी छैन। अब यो चाहिँ कस्तो भनेदेखि त्यसरी चाहिँ फोरकास्ट गरेर यो चाहिँ यति वर्षमा फुट्छ, यो चाहिँ अलि बढी समयमा फुट्छ भन्न सक्ने अवस्था छैन। तल्लो तटीय भेगमा के छ त बढी धेरै नै अब भनौँ न बस्तीहरू छन्, संरचनाहरू छन्। जोखिम न्यूनीकरणको पहिलो पाइला स्वरूप अहिलेको रिपोर्ट सार्वजनिक भएको उल्लेख गर्दै डाक्टर अरुण श्रेष्ठले अब स्थलगत अध्ययन गरी रिपोर्टलाई थप परिष्कृत गर्नुपर्ने बताउनुभयो।
जोखिम न्यूनीकरणको सबभन्दा पहिलो पाइला भनेको जोखिमलाई पहिचान गर्ने है। कहाँ जोखिम छ भन्ने पहिचान नभइकन न्यूनीकरण गर्न सम्भव हुँदैन। तालहरूको प्राकृतिक बाँध, स्रोत, हिमतालको गतिविधि तथा वरिपरिको अवस्थाको अध्ययन गरी फुट्ने खतरा देखिएको हो। मौसमको अवस्था, भौगर्भिक अवस्था र हिमताल वरपर हुने मानवीय गतिविधिलाई अध्ययन नगरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालको जलविद्युत क्षेत्रमा पनि यसले असर गर्ने सम्भावना रहेको विज्ञको भनाइ छ। अध्ययनका क्रममा कोशी, गण्डकी र कर्णाली बेसिनमा 3624वटा हिमताल पाइएको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये 2070वटा नेपाल, 1509वटा तिब्बत र 45वटा भारतमा पाइएका छन्। कोरोनाका कारण समस्यामा परेका, रोजगारी गुमाएका व्यक्तिहरू वा कोरोनाकै कारण खान नपाएकाहरूलाई विभिन्न मनकारी व्यक्ति र संस्थाले अहिले निःशुल्क खाना खुवाइरहेका छन्। 4 महिना लामो लकडाउन त्यसपछिको निषेधाज्ञाको यो समयमा सयौं व्यक्तिहरूका लागि खाना बनाएर सधैँ एउटै समयमा खुवाउनु चान्चुने कुरा होइन। विश्वव्यापी बनेको कोरोना महामारीले नेपालमा पनि नराम्ररी प्रभाव पारेको छ। हजारौं संक्रमित भएका छन्, 300 भन्दा बढीले ज्यान गुमाएका छन् भने लाखौंले रोजगारी गुमाएका छन्। कोरोनाका कारण रोजगारी मात्र होइन, हजारौंले 2 छाक खाना खान समेत पाएका छैनन्। गत चैतबाट कोरोना संक्रमणको जोखिम कम गर्न जारी भएको लकडाउनले धेरैजना हप्ता 10 दिनभन्दा बढी समय भोकै बस्न बाध्य भए। अवस्था तत्काल सामान्य नहुने देखेपछि मनकारी व्यक्ति र संस्थाहरूले कोरोनाका कारण खाना खान नपाएकाहरूलाई सहयोग गर्न थाले। कोही हप्ता 10 दिन 1 महिनामा थाके त कोही आजको दिनसम्म पनि त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी खाना खुवाइरहेका छन्। तिनै मध्येको एक हो बन्दी सहायता नेपाल। जलेका आश्रित बालबालिकालाई हेर्दै गरेको संस्थाले अहिले कोरोनाका कारण समस्या परेर खान नपाएका अशक्त र सडक बालबालिकाहरूलाई खाना खुवाइरहेको छ। हामीले 300 जना परिवारमा पनि बच्चा राखेर हेरिरहेछौँ। जो बाउ जेलमा भएको अथवा सिङ्गल महिलाहरूलाई, उहाँहरूलाई चाहिँ हामीले आफ्नै अन्डर केयरको हुनाले हामीले उनीहरूलाई खाने राहतहरू व्यवस्था गर्ने क्रममा एउटा गार्बेजमा चाहिँ खाना खोजिरहेको देखेँ कि, अनि त्यसले चाहिँ मलाई टच भयो। अनि मैले ठक्क हाम्रो सडकका बालबालिकाहरूलाई सम्झेँ। अनि अलिक ठुलो भएर त्यहीँ बिहे भएको, त्यही बच्चा जन्मेर सडकमै मन्दिरमा बसिरहेको, सडकमै सुतिरहेको देख्दाखेरि यिनीहरूले तातो त खान पाएन, चामल दिएको चामल पनि बेचेको थाहा पाएँ। पहिलो दिन आफ्नो संस्थामा रहेका बाहेक 20 जनालाई खाना खुवाएको संस्थाले दोस्रो दिन 30, तेस्रो दिन 40 हुँदै 1 महिना नपुग्दै दैनिक 200 जनालाई खाना खुवाउन थालेको हो। सुरुमा ठमेलको सञ्चयको क्षेत्रमा खाना खुवाउँदा स्थानीय तहका पदाधिकारी र केही स्थानीयहरूले भिडभाड र फोहोर गर्यो भन्ने बहानामा आफूमाथि दुर्व्यवहार गरेको संस्थापक इन्दिरा राणा मगरले बताउनुभयो। पहिलो दिन 20 जनालाई भनेर पकाएर लाएँ, त्यसपछि 30, 40 त्यसरी बढ्दै गएको हो। अनि खुवाएको 1 महिना नपुगी नै 200 को लाइन भएको थियो कि। यहाँ चाहिँ के भयो भने एकदमै आरोप आयो, यो तपाईँले मान्छे थुपारेर कोरोनाको बेला यहाँ एकदमै फोहोर गर्यो, हाम्रो थमेलको इज्जत बेइज्जत भयो भनेर त्यहाँ मलाई कराउन आयो। आफूले सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर खाना वितरण गर्ने गरेको इन्दिरा राणा मगरको भनाइ छ। सुरुका दिनमा आफ्नै खर्चबाट खाना खुवाउने गरेको भए पनि अहिले विभिन्न सङ्घ-संस्था र व्यक्तिहरूले सहयोग गर्ने गरेका छन्। उहाँले अहिले ठमेल, गल्कुपाका चोक, जमल, खुलामञ्च लगायतका ठाउँमा 700 भन्दा बढीलाई दैनिक खाना खुवाउँदै आउनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट स्वास्थ्यकर्मी समेत प्रभावित भइरहँदा नवलपुरको जिल्ला अस्पतालले प्रतीक्षालयबाटै सेवा सञ्चालन गरेको छ। देशका अधिकांश अस्पताल निसंक्रमण गर्ने भन्दै सिल गरिएका बेला मध्यबिन्दु जिल्ला अस्पतालले भने प्रतीक्षालयबाटै ओपीडी सेवा दिन थालेको हो। नवलपुरमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिएपछि स्वास्थ्यकर्मी पनि अछुतो रहन सकेनन्। नवलपुरको जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, निजी स्वास्थ्य संस्था, जिल्ला स्वास्थ्य कार्यालयका गरी 1 दर्जन स्वास्थ्यकर्मी र कर्मचारीमा संक्रमण पुष्टि भएको छ। तर अस्पतालमा पनि सेवा प्रवाह प्रभावित नहोस् भनेर बाहिरबाटै स्वास्थ्यकर्मीले सेवा प्रवाह गरिरहेका छन्। दैनिक ओपीडीमा आउने बिरामीको संख्या अधिक हुने भएकाले, भिडभाड व्यवस्थित हुने र खुला ठाउँमा संक्रमणको जोखिम कम हुने भएकाले अस्पतालले बाहिरैबाट बिरामीको पहिलो चेक जाँच सहित परामर्श सेवा
प्रदान गरेको हो। जुन लास्ट टाइम असारमा लकडाउन खोलेदेखि जुन सङ्ख्यामा उल्लेखित वृद्धि भइरहेको जुन हाम्रो सङ्ख्या चाहिँ यहाँबाट बढेर 50-60 भएर यहीबाट 150 जनासम्म यहाँको दैनिक सेवाहरू प्रदान गरेको अवस्थामा र पछिल्लो क्रममा फेरि यो लकडाउनै त नहुनु त्यसपछि निषेधाज्ञा जारी हुने जुन क्रमहरू भयो र केसहरू पनि बढ्न थाले त्यसपछि निश्चय नै केसहरूको सङ्ख्यामा चाहिँ कमी चाहिँ आएको छ। अस्पतालका केही स्वास्थ्य कर्मीलाई कोरोना संक्रमण पुष्टि भए पनि अस्पतालबाट उपलब्ध कुनै पनि सेवा रोकिएको छैन। भर्ना गरी उपचार गर्नुपर्ने बिरामीलाई अस्पतालमा राखी उपचार भइरहेको छ। नवलपुरका अधिकांश बिरामी उपचारका लागि चितवनको भरतपुरमा विभिन्न अस्पतालमा जाने गर्दथे, तर अहिले चितवन सहित भरतपुरका अस्पतालहरूमा कोरोना संक्रमणको जोखिम बढेकाले आफ्नै ठाउँबाट उपचारमा वैकल्पिक विधि अपनाएर दिएको स्वास्थ्य सेवा लिन पाउँदा सेवाग्राहीले सुरक्षित महसुस गरेका छन्। कोरोनाको डरले गर्दा भरतपुर चेक गराउन जान डर लागेको कारणले यही जिल्ला अस्पतालबाट बाहिरैबाट सेवा दिएको कारणले त्यही चेक गराएर आएर बस्दाखेरि सुरक्षा कोरोनाबाट सुरक्षित छन् जस्तो लाग्छ। अहिलेसम्म जिल्ला अस्पतालका मात्रै स्वास्थ्यकर्मी, कार्यालय सहयोगी र अस्पताल परिसरमा समेना गृह सञ्चालन गर्ने सहित 6 जनामा संक्रमण पुष्टि भएको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले लुम्बिनीलाई विश्वको शान्ति ग्रामका रूपमा विकास गरिने बताउनु भएको छ। शनिबार लुम्बिनीको निरीक्षण गर्दै मन्त्री भट्टराईले सरकारले लुम्बिनीको वृहत विकास गरी विश्वकै शान्ति ग्राम बनाउने गरी काम गरिरहेको बताउनु भएको हो। शान्ति स्थल लुम्बिनीको पर्यटक विकास गरेर धेरै फाइदा लिन सकिने हुँदा सरकारले यसको बृहत्तर विकासलाई प्राथमिकताको साथ अघि बढाउने मन्त्री भट्टराईले जानकारी दिनुभयो। स्थानीय जनसमुदायको आर्थिक समृद्धि, सामाजिक रूपान्तरणलाई पनि जोड्ने, त्यसो भयो भने मात्रै वास्तवमा यो यति पवित्र ठाउँको अर्थ हुन्छ। न त यहाँ मान्छे घुम्न आउने, छेउछाउका मान्छेहरूको गरिबी जहाँको त्यहीँ रहने हो भने त्यो हुँदैन। त्यस कारणले यहाँका मानिसहरूको आय आर्जनको कुरा पनि, रोजगारीका कुरा पनि, साथै उहाँहरूलाई कसरी चाहिँ बढीभन्दा बढी व्यावसायिक बनाउने त्यतातिर पनि हामीले सोचिराखेका छौँ। र अब अलिकति बृहत्तर लुम्बिनीको कन्सेप्टबाट हामी जान्छौँ। सन् 1978मा जापानी वास्तुकलाविद प्रोफेसर केन्जो टागेले लुम्बिनीको गुरु योजना बनाएका थिए, तर 42 वर्ष बितिसक्दा समेत गुरु योजना पूरा हुन सकेको छैन। लुम्बिनी विकास कोषका अनुसार अहिलेसम्म गुरु योजनाको 80% मात्रै काम सम्पन्न भएको छ। 10 वर्षभित्र सक्ने भनिएको योजना लामो समय नसकिँदा पर्यटन व्यवसाय र लुम्बिनीबारे जानकारहरूले सरकारको आलोचना गर्दै आइरहेका छन्। गुरु योजना पूरा गर्न अझै 7 देखि 8 अर्ब रुपैयाँ लाग्ने विकास कोषले जनाएको छ। अब आर्थिक समाचार। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन सुरु भए यता निर्माण क्षेत्र पनि ठप्प छ, जसका कारण देशभर हजारौंको संख्यामा रहेका निर्माण उद्योगहरू बन्द रहे। त्यसको असर उद्योगीहरूमा मात्र नभएर श्रमिकहरूमा पनि परेको छ। लकडाउन खुलेपछि पनि निर्माणका गतिविधि कम हुँदा व्यापार न्यून भएकाले झनै समस्या बढेको उद्योगीहरू बताउँछन्। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन आदेश जारी हुँदा निर्माण क्षेत्रका इँटा उद्योग, क्रसर उद्योग लगायतका उद्योगहरू पनि बन्द रहे। तर पनि कोभिड-19 संक्रमणको असर परेको क्षेत्रहरूमा यी क्षेत्र पर्दैनन्, जसको मुख्य कारण निर्माण क्षेत्र कुनै न कुनै रूपमा सञ्चालन भइरहेको छ भन्ने हो। निर्माण क्षेत्रका लागि आवश्यक मुख्य कच्चा पदार्थ यिनै इँटा उद्योग र क्रसर उद्योगबाट आपूर्ति हुन्छ। त्यसैले पनि यो क्षेत्रमा त्यति ठूलो असर परेको छैन। तर निर्माण उद्योगीहरू भने त्यसमा सहमत छैनन्। अन्य क्षेत्रमा परेको असरको प्रभाव निर्माण क्षेत्रमा पनि पर्ने व्यवसायीहरूको दाबी छ। आफैमा राष्ट्रिय डाटामा के छ त भन्दा रेमिटेन्समा 30% चाहिँ मतलब घटेर चाहिँ रेमिटेन्स आइरहेको छ भने यसको मार्केट पनि 30% चाहिँ मतलब घट्छ भन्ने कुरामा हामी विश्वस्त छौँ हैन। अब यसमा चाहिँ मैले यहाँलाई कसरी आधार दिन सकेँ भन्दा कुनै नेपाली विदेश गएर चाहिँ रेमिटेन्स पठाउँछ भने उसले एउटा चाहिँ मतलब सानो 2 कोठाको अथवा 4 कोठाको घर बनाउने उसको लक्ष्यको साथ उसले पठाएको रेमिटेन्स हो। त्यो रेमिटेन्स जसले पठाउँछ, जसले 2 कोठा 4 कोठाको घर बनाउँछ, त्यहाँनिर चाहिँ हाम्रो मेटेरियल खपत हुन्छ।
यस्तै इँटा उत्पादक सङ्घका अध्यक्ष नातिभाइ हेम्बाले पनि लकडाउन सुरु भएपछि इँटा उत्पादन ठप्प भएको बताउनुभयो। काँचो इँटा पोल्ने बाहेकका कुनै काम हुन नसकेको उहाँको भनाइ छ। उहाँले अहिले बजारमा समेत इँटाको माग नभएको बताउनुभयो। अहिले उत्पादन भएको इँटा बिक्री नभएकाले अर्को सिजनको मागलाई समेत धान्न सक्ने इँटा आफूहरूसँग रहेको हेम्बाले बताउनुभयो। तर अहिलेको स्थितिमा उद्योग सञ्चालन गर्नु चुनौती रहेको उहाँको भनाइ छ। 2-4% पाटोपुटो मात्रै बिक्री भएको छ। त्यस्तो हिसाबले कुनै ठुलो त्यस्तो बजारले माग गरेको अवस्था छैन। हामीसँग अहिले 62वटा इँटा उद्योग सञ्चालन छ। 62वटा 35,000 प्रत्यक्ष कामदारहरू यहाँ इन्भल्भ छ। त्यसमा अब कुनै डरभङ्गा इन्डियाको पनि मान्छे आउँछ। इन्डियाको एउटा भट्टामा के भने 60-70 जना हुन्छ। अब तिनीहरूलाई कसरी ल्याउने र यहाँ इँटा उद्योगमा काम गर्ने मान्छे बाहिर जिल्लाको छ। तिनीहरूलाई अब यहाँ उपत्यकाभित्र कसरी काम गराउने र कसरी सुरक्षित रूपमा राख्न भन्ने कुरामा अहिले हाम्रो ठुलो चुनौतीको रूपमा हामीले हेरिरहेछौँ। भक्तपुर जिल्लामा सञ्चालित 62वटा इँटा उद्योगमा करिब 35,000 कामदार कार्यरत छन्। विभिन्न जिल्लाबाट र भारतबाट समेत कामदार ल्याउनु पर्ने भएकाले कोभिड-19 संक्रमणको व्यवस्थापनमा चुनौती छ। कामदारहरू विभिन्न उद्योगमा पालैपालो काम गर्न जानुपर्ने भएकाले उद्योगभित्रै क्वारेन्टाइन राख्न समेत सम्भव नहुने भएकाले सरकारले इँटा उद्योगीहरूका लागि छुट्टै मापदण्ड बनाएर सञ्चालन गर्न दिनुपर्ने व्यवसायीहरूको माग छ। अब खेलकुद समाचार। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ स्थापनाको आज 25 वर्ष पूरा भएको छ। खेल पत्रकारितामा सक्रिय पत्रकारहरूको छाता संगठनको रूपमा स्थापित खेलकुद पत्रकारहरूको छाता संगठन नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ स्थापना भएको आज 25औं वर्ष भएको छ। विक्रम सम्वत 2052 सालमा स्थापित एनएसजेएफले नेपालभित्र खेलकुद विधामा कलम चलाउने श्रमजीवी पत्रकारहरूको अभिभावकको रूपमा भूमिका निभाउँदै आएको छ। मञ्चको नेपालमा 5 स्थानहरू चितवन, बारा, कैलाली, बाँके, मकवानपुर र रूपन्देहीमा जिल्ला संगठनहरू रहेका छन्। एनएसजेएफले आफ्नो रजत जयन्तीको अवसरमा विशेष कार्यक्रम गरी सदाझै एकजना अनुभवी पत्रकारको सम्मान र युवा खेल पत्रकारलाई प्रोत्साहन स्वरूप सुमन भोमजम स्मृति युवा खेल पत्रकारिता पुरस्कारबाट सम्मानित गर्ने कार्यक्रम थियो। तर कोरोना महामारीका कारण यसपटक उक्त सम्मान कार्यक्रमहरू नहुने मञ्चले जनाएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आजबाट सुरु हुँदैछ। कोरोना भाइरसको महामारीका बीच प्रिमियर लिगको नयाँ सिजन सुरु हुन लागेको हो। कोरोनाका कारण अघिल्लो सिजन प्रभावित बनेपछि छोटो विश्रामका साथ प्रिमियर लिग सञ्चालन गर्न लागि हो। पहिलो दिन आज 4 खेल हुँदैछ। साबिक विजेता लिभरपुलले नवप्रवेशी क्लब लिड्सलाई एनफिल्डमा स्वागत गर्नेछ। लिभरपुलका जोर्डन हेन्डरसन र जोएल मार्टिन चोटका कारण खेल्ने नखेल्ने अनिश्चित छ। तर दुवैजना प्रशिक्षणमा भने फर्किएका छन्। लिड्स पनि चोटका कारण गैनार्डो बेडी र एडम फोर्बसबिनै मैदान उत्रिनेछ। लिड्सले नयाँ सिजनका लागि हस्ताक्षर गरेको रोड्रिगो र रोबिन कोच पनि इङ्ल्यान्ड फर्किएका छन्। दुवै खेलाडी लिड्सबाट डेब्युको प्रतीक्षा गरिरहेका छन्। लिड्सले कीर्तिमानी मूल्यमा रोड्रिगोलाई नयाँ सिजनका लागि क्लबमा अनुबन्ध गरेको थियो। अन्य खेलमा लन्डन क्लब आर्सेनलले नवप्रवेशी फुलहमको सामना गर्दा क्रिस्टल प्यालेसले साउथह्याम्पटनलाई आतिथ्यता प्रदान गर्नेछ। अन्तिम खेलमा न्युक्यासल र बर्नेली खेल्नेछन्। 2020-21 को स्पेनिस ला लिगाको नयाँ सिजन आजबाट सुरु भएको छ। कोरोना महामारीका कारण यसअघिको सिजन ढिलो सकिएकाले नयाँ सिजनको सुरुवात कम समयको अन्तरालमै सुरु भएको हो। स्पेनिस ला लिगा अन्तर्गत पहिलो खेलमा आज 3 खेल हुँदैछन्। नयाँ सिजनको पहिलो खेल एइबार र सेल्टा भिगा बीच अहिले जारी छ। यस्तै आजै हुने दोस्रो खेलमा ग्रान्डा र एथलेटिक क्लबले राति 10:15 र तेस्रो खेल कार्डिज र ओसासुनाले राति 12:45 खेल्नेछन्। कोरोना महामारीका कारण साबिकको विजेता रियल मड्रिडको खेल पूर्व निर्धारित तालिका अनुसार डर्बी क्लब गेटाफेसँग नभई नोभेम्बर 21 रियल सोसाइडडसँग खेल्ने तय भएको छ। रियल मड्रिडले सिजनको सुरुवाती सातामा कुनै खेल खेल्ने छैन। रियल मड्रिडले गत सिजन 34औं ला लिगा उपाधि जितेको थियो। यस्तै बार्सिलोनाले आफ्नो पहिलो खेल सेप्टेम्बर 27 भिल्ला रियालसँग खेल्नेछ। अब मौसम समाचार। आज दिनभरि मौसम सामान्यदेखि पूर्णतया बदलिरही केही स्थानमा वर्षा भयो। आज राति देशभर मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र प्रदेश 4 का 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट थप 14 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 336 पुगेको छ। आज 1202 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 53,120 पुगेको हो। आज 852 जना संक्रमित निको भएर घर फर्किएका छन्। आजसम्म 37,524 जना संक्रमित निको भएर घर फर्किएको तथ्याङ्क छ। 5 कम्पनीले उत्पादन गरेका सेनिटाइजरमा विषाक्त रसायन फेला परेको औषधि व्यवस्था विभागले जनाएको छ। राष्ट्रिय औषधि प्रयोगशालामा गरिएको परीक्षणमा मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने विषाक्त रसायन मिथानल भेटाएपछि उत्पादन तथा बिक्री वितरणमा प्रतिबन्ध लगाइएको हो। जनकपुर धाममा फेसबुकमा फोटो राखेको विषयमा दुई पक्षबीच झडप भएको छ। जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रूपैठामा दुई पक्षबीच आज झडप भएपछि प्रहरीले 7 राउन्ड अस्त्यु ग्यास प्रहार गरेको छ। अहिले घटनास्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। अफगानिस्तान र विद्रोही समूह तालिबान बीच कतारको दोहामा शान्ति वार्ता सुरु भएको छ। वर्षौंदेखिको युद्ध अन्त्यका लागि सुरु भएको वार्ताले शान्ति स्थापित गर्न सहयोग पुग्ने विश्वास लिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ स्थापनाको आज 25 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2052 सालमा स्थापित एनएसजेएफले नेपालभित्र खेलकुद विधामा कलम चलाउने श्रमजीवी पत्रकारहरूको अभिभावकको रूपमा भूमिका निभाउँदै आएको छ। मञ्चको नेपालमा 5 स्थानहरू चितवन, बारा, कैलाली, बाँके, मकवानपुर र रूपन्देहीमा जिल्ला संगठनहरू रहेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।